बौद्ध धर्म हालको युगअघि 6 औं शताब्दीतिर नेपालको लुम्बिनीमा गौतम बुद्धको जन्मसँगै सुरु भएको थियो। हाल यो धर्म विश्वका प्रमुख धर्म मध्येमा एक भएको छ। यो धर्म मुख्यतः मध्यपूर्वी तथा दक्षिण पूर्वी एसिया क्षेत्रमा फैलिएको छ। बौद्ध परम्परामा प्रचलित अर्को नाम हो लामापाट। कुनै अदृश्य वा दृश्य शक्तिले दिएको दुःख वा समस्या निवारणको लागि तान्त्रिक विधिका नियमपूर्वक गरिने पूजापाठ वा धार्मिक ग्रन्थ वाच्ने काम हो लामापाठ। लामापाठमा देवी देवतालाई भाग्ने गरिन्छ। यसले सम्बन्धित व्यक्तिलाई आत्मिक शान्ति मिल्ने र उसको रोग वा समस्या निवारण हुन्छ भन्ने विश्वास गरिन्छ। बौद्ध धर्मले जोडेको अर्को नाम हो गुम्बा। नेपालका अधिकांश स्थानमा बौद्ध धर्मको संरक्षणका खातिर बौद्ध गुम्बा स्थापना गरिने र त्यहाँ लामापाठ गरिने गरिन्छ। लमजुङमा पनि बौद्ध धर्मावलम्बी प्रशस्त रहेको पाइन्छ। लमजुङमा रहेका लगभग 8 पालिकामा बौद्ध धर्मले बसोबास गरेको पाइन्छ। यसै सन्दर्भमा लमजुङको सुन्दर बजार 10 धुसेनीमा रहेको बौद्ध गुम्बा सम्बन्धमा हामीले तयार पारेको एक रिपोर्ट। गण्डकी प्रदेशको सुन्दर बजार नगरपालिका 10 अवस्थित बौद्ध गुम्बाको इतिहास फरक छ। श्री हेसे होइतुङ बुद्ध गुम्बा साबिकको धुसेनी 2 कानेश्वरमा अवस्थित छ। बौद्ध गुम्बा स्थापनाको लागि चौडडाका श्री बहादुर ढिङ्गालले पहल कदमी थालेको पाइन्छ। सिन्दुरेमा रहनुभएका बौद्ध धर्मी पुष्पानीसँग कुरा गरेर ढिङ्गालले यो गुम्बा निर्माणको आधार तयार पारेको बुझिन्छ। एक विशेष कार्यक्रममा पुष्पानीसँग सिन्दुरेमा छलफलपछि गुम्बा निर्माण पूर्व लामापाठ पढ्न चाहनेको डाटा सङ्कलन गरी लामापाठ पढ्न पठाउने सल्लाह भयो। त्यही अनुरूप धुसेनी नेटाका 3 युवती महिला र 4 पुरुष युवालाई काठमाडौँको प्रतिष्ठित बौद्ध गुम्बामा लामापाठ पढ्न पठाइयो। उनीहरूको उमेर पनि सानै थियो। बाल उमेरमै बौद्धिक ज्ञान हासिल गर्न उनीहरू विद्यालय शिक्षालाई स्थगित गर्दै काठमाडौँ हानिए। केही वर्षपछि उनीहरूको लामापाठ सकियो र उनीहरू लमजुङ फर्किए। काठमाडौँको शिक्षापछि बेसी सहरमै पनि उनीहरूले थप लामा सम्बन्धी ज्ञान थपेको लामा पढ्न गएका मध्येका एक हेसे होइतुङ बुद्ध गुम्बाका सहायक लामा ओर्गेन दुरा बता लामा भनेर फर्किएपछि लामाहरूलाई बस्ने ठाउँ चाहिने भएकोले हाल गुम्बा अध्यक्ष रहनुभएका मध्य नेपाल 10 साबिक नेता 3 तुलबहादुर दुराको सक्रियतामा गुम्बा निर्माण भएको गुम्बामा उल्लेख गरिएको छ। विक्रम सम्बत 2074 साल ज्येष्ठ 20 बौद्ध दर्शन तथा गुम्बा विकास समितिका अध्यक्ष डाक्टर खेम्बो कर्म छिरिङ टासी लामा तथा अन्तर्राष्ट्रिय बौद्ध महासङ्घका महासचिव आचार्य श्री कमल भण्डारीबाट संयुक्त रूपमा यस गुम्बाको उद्घाटन गरिएको थियो। यस गुम्बा स्थापनाको लागि सुन्दर बजार 10 र मध्य नेपाल 10 स्थानीयको सहयोग रहेको पाइन्छ। हाल गुम्बा रहेको स्थानमा पोखरी र कालिकाको मन्दिर स्थापित थियो। स्थानीयको सल्लाहले कालिका मन्दिरलाई गुम्बा भन्दा केही पर सार्ने काम भयो। पनि गुम्बाका लागि स्थानीयहरूले सकेको सहयोग गरिरहेका छन्। गुम्बाको भित्री भागमा यज्ञ निर्माणको काम भए पनि व्यवस्थित बनाउन सकिएको छैन र यसको लागि प्रयास जारी रहेको बताउँछन् सहायक लामा ओर्घेन। ओडाकाले धुसिनेले पनि गुम्बा निर्माण र व्यवस्थापनका लागि सहयोग गरेको छ। गुम्बाको परिषद कम्पाउन्डिङको काम भइरहे पनि लकडाउनको कारण यस काम पनि स्थगित भएको छ। बौद्ध गुम्बा अझै व्यवस्थित बनाउन स्थानीयसँगै बाह्य दाताहरूको सहयोगको खाँचो देखिन्छ। क्यामेरा सहयोगी शिशिरका साथ सुदीप अधिकारी लमजुङ।